हेलो नमस्ते विद्यार्थी भाइ बहिनीहरू। हामी ट्याक्स एन्ड मनी एक्सचेन्जको सेकेन्ड पार्टमा छौँ, जस अन्तर्गत हामी ट्याक्समै छौँ र ट्याक्सको आज हामी केही प्रश्नहरूको सोलुसन गर्नेछौँ, जसमा पहिलो क्वेसन रहेको छ द प्राइस अफ अ क्यालकुलेटर इज 3000 एक्सक्लुडिङ 13% VAT in shop A. In shop A, this cost is excluding 13% VAT, while its price is rupees 3277 including VAT in shop B. In shop A, it is excluding VAT. In shop B, this price is including VAT. And which shop is cheaper and by how much? Then here पहिलोमा चाहिँ भ्याट इन्क्लुड नगरिकन 3000 र सेकेन्डमा चाहिँ भ्याट इन्क्लुड गरेर 3277 छ भने कुन चाहिँ पसल सप चाहिँ सस्तो छ कतिले भनेर सोधेको छ भनेपछि अब यो फर्स्ट सप फर्स्ट भनेर जाम पहिला फर सल्युसन फर shop A, this is only SP, or it is the cost excluding VAT. Calculator without VAT is equal to rupees 3000 and VAT percent is 13% VAT. अब यसको भ्याट सहितको एमाउन्ट निकाल्नु पर्यो, विथआउट भ्याट त हामीले बेच्न सक्दैनौँ। त्यसकारणले प्राइस अफ क्यालकुलेटर with VAT is equal to without VAT plus VAT amount. Without VAT plus VAT amount. Without VAT कति छ 3000 plus VAT amount भनेको 13% of without VAT. क्यान्सल गरौँ। It means it is 3390 is the price of calculator with VAT in shop A, and for shop B price of calculator with VAT including VAT is equal to rupees, this also rupees 3277, and then this also with VAT, this also with VAT. It is in shop A, it is in shop B. Compare these two. Shop A is shop B is cheaper than shop A. From above we get price of calculator in shop B
is less than price of calculator in SHOP SOP A, B चाहिँ B को प्राइस क्याल्कुलेटर को प्राइस चाहिँ A को भन्दा कम आयो भनेपछि के भयो त अब SOP B is cheaper, therefore B is cheaper than SOP A. Cheaper than SOP A by how much भनेको छ, therefore cheap amount is equal to $3,390 minus 3,277 subtract गरौँ, 130 rupees is cheap amount. Next question is 13% VAT is levied on the handicraft of after 10% discount. If the VAT amount is 910, then find mark price and selling price it with VAT. भनेपछि यसमा चाहिँ नै VAT पर्सेन्ट गिभन छ, डिस्काउन्ट गिभन छ, VAT एमाउन्ट गिभन छ भनेपछि यो VAT पर्सेन्ट र VAT एमाउन्टले हामीलाई एसपी दिन्छ अथवा कस्ट अफ ह्यान्डिक्राफ्ट विथआउट VAT दिन्छ है। अब त्यो चाहिँ हामी निकाल्न सक्छौं। सल्युसन हियर VAT percent is equal to 13%, VAT amount is equal to rupees 910। अब VAT चाहिँ एसपी मा लाग्छ अथवा प्राइस आफ्टर डिस्काउन्ट मा लाग्छ अथवा प्राइस विथआउट भ्याट मा लाग्छ भनेर बुझ्न सकिन्छ है। के हुन्छ त, मैले फेरि रिपिट गरेँ, एमपी यसमा डिस्काउन्ट दिएपछि त्यो एसपी हुन्छ, अनि फेरि त्यसमा डिस्काउन्ट माइनस गरेपछि अनि त्यसमा भ्याट प्लस गरेपछि त्यो एसपी विथ भ्याट हुन्छ। यो कुरा बुझ्न पर्यो। भनेपछि हामी अब यसमा चाहिँ नि एसपी अफ ह्यान्डिक्राफ्ट निकाल्न सक्छौं। इक्वल टु यक्स से एसपी भन्नाले विथ भ्याट हैन कि विथआउट भ्याट हो। वी have VAT is equal to VAT percent of SP। VAT भनेको त SP मा लाग्ने हो, त्यसैले VAT भनेको VAT percent of SP हो। VAT कति छ 910, VAT percent 13% of SP भनेको यक सपोज गरेको छ 910 is equal to 13 divide by 100 यक्स। अब 910 यो 0.13 यक्स, 910 divide by 0.13 यक्स, therefore यक्स is equal to 910
डिवाइड बाई 0.13 इक्वल टू 7000। इसको क्या आया था? एसपी आया। देयरफॉर एसपी इक्वल टू ₹7,000। अब यसमा भ्याट जोड दिएपछि त एसपी विथ भ्याट आइहाल्यो। अब मार्क प्राइस चाहिँ के हुन्छ त फेरि? डिस्काउन्ट, मार्क प्राइसमा डिस्काउन्ट दिइसकेपछि एसपी हुन्छ। भनेपछि अब डिस्काउन्ट पर्सेन्ट छ 10%। एमपी निकाल्न पर्यो। यसलाई वाई सपोज गरौँ। वी हैव एसपी भनेको त के हो त? एमपी माइनस डिस्काउन्ट। एसपी भनेको 7000 एमपी वाई, डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्ट अफ एमपी, एमपी भनेको वाई छ। यसलाई क्याल्कुलेसन गरौँ। वाई माइनस 10/100 वाई 7000 वाई माइनस 0.1 वाई 0.9 वाई 7000 डिवाइड बाई 0.9 गर्दाखेरि यसको आयो y इक्वल टू 7777 यो चाहिँ के आयो त? एमपी आयो। देयरफोर एमपी अफ handicraft इक्वल टू ₹7,777.78 यो एमपी आयो। अब एसपी विथ भ्याट with VAT of handicraft यो भनेको त एसपी प्लस भ्याट हो। एसपी हामीले 7000 निकालेका छौँ। 7000 प्लस भ्याट एमाउन्ट छ 910 एड गर्दाखेरि ₹7,910 यो चाहिँ एसपी विथ भ्याट भयो। एउटा एन्सर यो भयो, अर्को एन्सर यो भयो। अर्को क्वेसन रहेको छ, अ शपकीपर हैज टू पे 7% बोनस फर सेलिङ सम गुड्स, 7% बोनस फर सेलिङ सम गुड्स इफ ही पेड ₹17,500 bonus. This one is bonus percent, this one is bonus, and then 13% VAT. What will be the mark price and price including VAT? भनेपछि यो बोनस पर्सेन्ट र बोनसले हामीलाई मार्क प्राइस दिन्छ। अनि मार्क प्राइस आइसकेपछि त्यसमा बोनस एड गर्यो। एड गरेपछि बल्ल हामी त्यसमा चाहिँ भ्याट लगाउँछौँ। भ्याट भनेको के भने भ्यालु एडेड ट्याक्स। यसको बारेमा म अझ अर्को क्वेसनमा म तपाईहरुलाई डिटेलमा भन्छु। Shopkeeper has to pay 7% bonus. Here bonus is equal to 7% and bonus amount. This is bonus percent is equal to ₹17,500। अब मार्क प्राइसमा बोनस दिइन्छ हैन, जति बेच्यो त्यसमा बोनस दिने हो। भनेपछि एमपी इज इक्वल टू यक्स
say we have bonus is equal to bonus percent of MP. Bonus 17500, bonus percent 7% of MP is X. X or 17500 divided by 0.07 is equal to X. Therefore, X is equal to 17500 divided by 0.07 equals to, it is the 2,50,000. यो के भयो त MP भयो है. For it is the MP is equal to rupees 2,50,000. अब यसैमा यो बोनस एड गरेपछि त्यो चाहिँ के हुन्छ त भ्याट एप्लिकेबल एमाउन्ट हुन जान्छ. Therefore, VAT एप्लिकेबल एमाउन्ट भनेको चाहिँ भ्याट लाग्ने एमाउन्ट भनेको, भ्याट लाग्ने एमाउन्ट चाहिँ MP र बोनस एड गर्न पर्यो प्लस बोनस इज 17,500. यो एड गर्दाखेरि रुपीज 2,67,500 भयो. अब प्राइस विथ, अब भ्याट पर्सेन्ट पनि दिएको छ, भ्याट पर्सेन्ट 13%. एट लास्ट प्राइस विथ भ्याट इज इक्वल टू भ्याट एप्लिकेबल एमाउन्ट प्लस भ्याट. भ्याट एप्लिकेबल एमाउन्ट कति छ त 2,67,500 प्लस भ्याट चाहिँ यसैमा लाग्ने हो 13% अफ 2,67,500 इज इक्वल्स टू 500 प्लस 13 डिवाइड बाई 100 इन्टु 00 क्यान्सल गरिदिउँ. त्यसपछि 2,67,500 प्लस 13 इन्टु 2675 इज इक्वल टू 34,775. माथि लेखेँ है त, एड गर्दा अट्छ यो, यसैमा लेखिदिउँ. प्लस 2,67,500 is equal to rupees 3,02,275 is the answer भयो. भनेपछि हामीले मार्क प्राइस पनि निकाल्यौं, प्राइस इन्क्लुडिङ भ्याट पनि निकाल्यौं. अब तपाईहरुलाई यो च्याप्टर अन्तर्गत एउटा अन्तिम क्वेशन गरिदिँदैछु. अब यसमा चाहिँ तपाईहरुसँग मैले अलिकति भ्याटको पनि कुरा गरेँ. अरु ट्याक्सहरुको तुलनामा भ्याट अलिकति हाम्रो देशको लागि त नयाँ हो र भ्याट कसरी आयो भने पुरानो ट्याक्समा चाहिँ के हुन्थ्यो त भन्दा एउटा उत्पादक कम्पनीले है, कम्पनीले उत्पादन गर्यो, त्यो डिलरमा गयो, डिलरले फेरि रिटेलरमा गयो, अनि कस्टमरमा गयो. जाँदाखेरि
यसले बेच्दा पनि यहाँ फेरि ट्याक्स, यसले यसलाई बेच्दा पनि यो ट्याक्समा पनि फेरि ट्याक्स, यो ट्याक्समा पनि ट्याक्स, अरूमा त छँदैछ है, यो ट्याक्समा पनि फेरि ट्याक्स, अनि फेरि रिटायररले कस्टमरलाई बेच्दा फेरि यो ट्याक्समा पनि ट्याक्स, ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्सको अवस्था थियो, जसले गर्दाखेरि कस्टमरले अलिकति हाई पेमेन्ट गर्नुपर्ने अवस्था हुन्थ्यो। त्यसै कारणले गर्दा त्यो अवस्था नहोस् भन्नको लागि यो भ्याटको व्यवस्था गरिएको हो। एउटा कुरा क्लियर के हुन पर्यो भने भ्याट माथि फेरि भ्याट लाग्दैन, भ्याट माथि फेरि भ्याट लाग्दैन। यसलाई मूल्य अभिवृद्धि कर भन्छ। यो मूल्य वृद्धिमा भएको कर लाग्ने हो, अथवा एडिसनल भ्यालुजहरुमा जब कुनै एउटा कम्पनीले, जस्तै एउटा कम्पनीले उत्पादन गर्छ, त्यसले डिलरलाई दिन्छ, डिलरले नाफा खान्छ नि त, यहाँ उसको चाहिने ट्रान्सपोर्टेसन चार्ज लाग्ला हैन, लेबर चार्ज लाग्ला, त्यसपछि आएर अन्य केही चार्ज लाग्ला, लोकल ट्याक्सहरु लाग्ला हैन, म्युनिसिपालिटीहरुले लिने ट्याक्सहरु लाग्ला, अनि प्रॉफिट लाग्ला। त्यस्तो प्रॉफिट, लोकल ट्याक्स, अनि त्यसपछि लेबर कस्ट हैन, ट्रान्सपोर्टेसन चार्ज, यिनीहरु भनेको चाहिँ नयाँ भ्यालुजहरु हो। त्यो चाहिँ थप्पी नआउने भयो के, सुरुकोमा थप्पी नआउने भयो भनेपछि यसले भ्याट तिरिसकेपछि त्यो भ्याटमा चाहिँ फेरि भ्याट तिर्न पर्दैन। यसले यो रिटेलरले किन्दाखेरि जम्मा के गर्नु पर्यो त भन्दा यसले रिटेलरलाई बेच्दाखेरि जुन एडिसनल छ नि, बाँकी एडिसनल, त्यसको मात्रै भ्याट तिर्न पर्यो। भनेपछि यसमा भ्याटमा फेरि भ्याट लाग्ने अवस्था रहँदैन। यो कुरामा क्लियर हुन पर्यो। जुन एउटा एक्जाम्पल पनि गरिदिएको छ सीडीसी बुकमा, त्यसमा त्यो भ्याटको कन्सेप्ट अनुसार छैन, त्यसै कारणले त्यो मेरो विचारमा गल्ती हुनुपर्छ। अब यसको त धेरै अलिकति ब्रोड छ है, यो चाहिने यो ट्याक्समा इनपुट र आउटपुट ट्याक्सको पनि कुरा छ। मैले त्यतातिर धेरै डिटेलमा गएन है क्लास 10 मा। हामीले चाहिँ के बुझ्न पर्यो भने भ्याट माथि फेरि भ्याट लाग्दैन, लाग्ने भनेको एडिसनल भ्यालुजहरु जुन बीचमा थपिन्छ, त्यो एडिसनल भ्यालुजहरुमा चाहिँ फेरि भ्याट प्लस हुँदै जान्छ। त्यो जेसुकै होस्, सर्भिस चार्ज किन नहोस्, लोकल ट्याक्स किन नहोस्, ट्रान्सपोर्टेसन चार्ज किन नहोस्, हरेकमा चाहिँ फेरि त्यो सबै चाहिँ के हुन्छ त, एडिसनल भ्यालुजहरु हो, तिनीहरुमा चाहिँ फेरि ट्याक्स लाग्छ। ट्याक्स भ्याट माथि भ्याट चाहिँ लाग्दैन। जस्तै यो क्वेशनको लागि मैले टेबल बनाएर बुझाउने कोसिस गरेँ तपाईहरुलाई। क्वेशन पढौं पहिला। सोनिया सोल्ड अ मेसिन अफ प्राइस रुपीज 1,50,000 प्लस एडिङ 13% भ्याट, भ्याट पनि एड गरेर बेच्यो, टु विनोद। भनेपछि सोनियाको यसमा कस्ट प्राइसको कुरा छैन, उसको सेलिङ प्राइसको मात्रै कुरा छ है। र यो बेच्दाखेरि विनोदले भ्याट पनि तिर्नुपर्छ। भ्याट पनि भनेको छ, यो भ्याट भयो है, यति विनोदले तिर्नुपर्छ। यो कहाँ जान्छ? गभर्नमेन्टमा जान्छ। यो जाने भनेको सरकारलाई जाने हो, गभर्नमेन्टलाई जाने हो है। अनि त्यसपछि जुन यो भ्याट छ नि, यसमा फेरि भ्याट लाग्दैन, यो पैसामा भ्याट फेरि लाग्दैन। भनेपछि यसको कस्ट प्राइस त के भयो? यसले बेचेको हो नि, एक्सेप्ट भ्याट चाहिँ उसको कस्ट प्राइस यो भयो है, एक्सेप्ट भ्याट उसको कस्ट प्राइस यो भयो विनोदको। अनि विनोदले के गरेको छ त यसमा भन्दाखेरि, एन्ड विनोद सोल्ड इट टु एन्जिला बाई एडिङ ट्रान्सपोर्टेसन कस्ट, प्रॉफिट एन्ड लोकल ट्याक्स। यो भनेको चाहिँ एडिसनल भ्यालुजहरु हो, यो अनि यो
एडिसनल भ्यालुजहरू। टोटल एडिसनल भ्यालुज कति आयो त 12,500 आयो। यसको त यहीँ भ्याट तिरिसक्यो, त्यसैले यसको अब फेरि भ्याट तिर्न पर्दैन। त्यो भ्याट चाहिँ त्यसैले हामीले अब तिर्ने भ्याट भनेको यसको मात्रै भ्याट तिर्ने हो, जुन यो भयो। र जुन चाहिँ यो भयो। तर अर्को एउटा कुरा पनि के याद गर्नु पर्यो भने भ्याटको जुन कन्सेप्ट अनुसार जसले कुनै पनि चीज उपयोग गर्छ नि उसले नै भ्याट तिर्ने हो, अरूले भ्याट तिर्दैन। जस्तै टिभी बनायो भने एउटा कम्पनीले टिभी उत्पादन गर्छ, उसले डिलरलाई बेच्छ, त्यसले फेरि अर्को डिलरलाई बेच्छ होला, त्यसपछि रिटेलरलाई बेच्छ, अनि कस्टमरले लिएर आएर घरमा टिभी हेर्छ। त्यसको भ्याट तिर्ने भनेको कस्टमरले हो। त्यसको भ्याट प्रोडक्सन कम्पनीले पनि तिर्दैन, डिलरले पनि, ठुलो डिलरले पनि तिर्दैन, सानो डिलरले पनि तिर्दैन, रिटेलरले पनि तिर्दैन, तिर्छ कस्टमरले मात्रै तिर्छ। जसले सामान उपयोग गर्छ उसले नै तिर्छ भन्दाखेरि अलिकति कन्फ्युजन हुन सक्छ। अब यसमा विनोदले पनि यति त भ्याट तिरेको छ नि त, यति भ्याट तिरेपछि मात्रै उसले पाउँछ। तर त्यो भ्याट हेरि एन्जिनियरले फिर्ता गरिदिन्छ। एन्जिनियरले तिर्ने त यो हो नि, यति भ्याट चाहिँ उसले विनोदले तिरेको कारणले यो चाहिँ विनोदलाई तिर्दिन्छ, अनि विनोदले चाहिँ एडिसनलको मात्रै, यसको मात्रै भ्याट सरकारलाई तिर्छ। दुईटा गर्दा टोटल यो हुने हो। यो विनोदले सोनियालाई तिर्यो, सोनियाले यो सरकारलाई दियो भ्याट। विनोदले के गर्यो? सोनियालाई दियो, सोनियाले सरकारलाई दियो। अनि फेरि यसको त भ्याट लाग्दैन। अब लाग्ने भनेको एडिसनलको मात्रै हो, एडिसनलको मात्रै चाहिँ विनोदले तिर्छ। भन्नाको मतलब यो दुईवटै भ्याट तिर्ने चाहिँ को भयो त? एन्जेलिना मात्रै भयो। लास्टमा यसले उपयोग गर्ने त यो हो नि त, भनेपछि दुईटै भ्याट चाहिँ तिर्ने यसले। यो जोड्नुहोस् त कति हुन्छ? 21,125 रुपियाँ। 21,125। यो चाहिँ कसले तिर्ने त? एन्जेलिनाले पनि तिर्ने हो। विनोदले तिरेको भ्याट एन्जेलिनाले फिर्ता दिन्छ। एन्जेलिनाले तिर्ने त यो हो नि त, यति हो। यो मध्ये विनोद आफूले यति राख्छ, यो सरकारलाई दिन्छ। भनेको मतलब सुरुमा तिर्दो रहेछ, तर त्यो पछि फेरि विनोदले एन्जेलिनाबाट फिर्ता पाउँदो रहेछ। अब हामीले क्लास 10 को लागि सिम्पल के बुझ्नु पर्यो भने भ्याटलाई फेरि भ्याट तिर्न पर्दैन, त्यसलाई रिपिट गरेर तिर्न पर्दैन। भ्याट तिरिसकेपछि एडिसनल जुन भ्यालुजहरू हुन्छ त्यसको मात्रै फेरि भ्याट तिर्नुपर्ने हुन्छ। भ्याटलाई रिपिट गरेर तिर्न पर्दैन। अब यसलाई दुईटा तरिकाले गर्न सकिन्छ। यहीँ पनि देखिन्छ त्यो। सुरुमा भ्याट निकाल्यो है, अनि त्यसपछि एडिसनल भ्यालुजको मात्र भ्याट निकाल्यो, जोड दियो, जुन तिर्ने त एन्जेलिनाले हो, एउटा एन्सर आइहाल्यो। अर्को चाहिँ सेलिङ प्राइस विथआउट भ्याट प्लस एडिसनल भ्यालु भनेपछि त यो सेलिङ प्राइस र एडिसनलको मात्र रिपिट त भएन नि त। यो सेलिङ भयो, यो तीनटा एडिसनल भयो, यसको मात्रै भ्याट, यसको भ्याट निकाल्यो भने यही आउँछ। दुईटा तरिकाले गर्न सकिन्छ र सजिलो चाहिँ यो नै हुन्छ। एउटा के गर्ने, यसको भ्याट निकाल्ने, अनि एडिसनलको भ्याट निकाल्ने, एड गरिदिने, एन्सर आयो। अर्को चाहिँ भ्याटलाई एकचोटि मात्र लगाउने, यसमा एडिसनल जोड दिने अनि भ्याट लगाइदिने। यो प्लस यो भनेको यो हो। यसको सेलिङ प्राइस त यसको कस्ट प्राइस हुन्छ नि त, अनि भ्याट लगाइदिने।
त्यो गर्दा पनि यसको एन्सर आउँछ। यसको सोलुसन हेरौँ है त। अब यसमा चाहिँ अब सोनियाले सेल गरेको यो विनोदको लागि त यो त के भयो त कस्ट प्राइस भयो भनेपछि फर विनोद गर्दा भयो। कस्ट प्राइस इक्वल टु 1,50,000। यसको चाहिँ उपयोग हुँदैन है, यसको तल उपयोग हुन्छ किनकि भ्याट एकचोटि मात्रै तिरिन्छ। इक्वल टु कस्ट प्राइस इक्वल टु 1,50,000 फर विनोद। ट्रान्सपोर्टेसन कस्ट प्रॉफिट यो सबै एडिसनल भ्यालुजहरु हो। मैले चाहिँ अघि भनेको मध्ये सेकेन्ड मेथडबाट गर्न थाले। यो छोटो हुन्छ, दुईटा निकालेर जोडी राख्न पर्दैन। अनि अर्को रहेको छ लोकल ट्याक्स। यो लोकल ट्याक्समा चाहिँ भ्याट लाग्छ है, भ्याट माथि भ्याट चाहिँ नलाग्ने हो। लोकल ट्याक्स इज ₹1500। यो सबै के हो त भ्याट एप्लिकेबल एमाउन्ट हो जसमा भ्याट एड गरेर कसले तिर्छ त एन्जिलाले तिर्छ। देयरफोर एप्लिकेबल amount is equals to 1,50,000 plus 4,000 plus 7,000 plus 1,500। यसलाई एड गरौँ। is equals to ₹1,62,500। यो भयो त 500 भयो। अब यसमा चाहिँ भ्याट लाग्ने हो जुन चाहिँ विनोदले एन्जिलालाई बेचेको हो, एन्जिलालाई बेचेको, एन्जिलाले तिर्ने भ्याट चाहिँ यसैमा हो भनेपछि एट लास्ट VAT amount paid by Angela equals to 13% of VAT applicable amount 1,62,500 13/100 is equals to ₹1,625 into 13 0 cancel by 1,625 into 13 equals to 21,125। यो चाहिँ भ्याट कसले तिर्ने एन्जिलाले तिर्ने हो। थ्याङ्क यू।